मकालु वरुण राष्ट्रिय निकुञ्ज 2048 साल मङ्सिर 2 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी घोषणा गरिएको हो। 1500 वर्ग किलोमिटरमा फैलिएको यस निकुञ्जको 830 वर्ग किलोमिटर भूभाग मध्यवर्ती क्षेत्रले ओगटेको छ। मध्यवर्ती क्षेत्रको घोषणा 2055 साल माघ 25 गते भएको हो। यस निकुञ्जको पूर्वी भाग सङ्खुवासभामा र पश्चिमी भाग सोलुखुम्बु जिल्लामा पर्दछ। समुद्री सतहबाट 435 मिटरमा पर्ने वरुण उपत्यकादेखि विश्वको 5औं अग्लो 8463 मिटर उचाइको मकालु हिमाल मकालु वरुण राष्ट्रिय निकुञ्जमा पर्दछ। भूबनोट र उचाइको विविधताकै कारण विभिन्न वन्यजन्तु र जैविक विविधता पनि यस निकुञ्ज क्षेत्रभित्र देख्न सकिन्छ। यस निकुञ्जभित्र मकालु, मेरापिक, बरुन्चे र पिक 7 लगायतका हिमशिखर रहेका छन्। पूर्वी हिमाली श्रृङ्खलामा रहेको विश्व प्रसिद्ध मकालु हिमाल र वरुण नदी तथा वरुण उपत्यकालाई समेटेर निकुञ्जको नाम मकालु वरुण राष्ट्रिय निकुञ्ज राखिएको हो। मकालु वरुण राष्ट्रिय निकुञ्जको मुख्य विशेषता अनुपम भूबनोट र अद्वितीय जैविक विविधता हुन्। यस निकुञ्जको दक्षिण र पूर्वमा अरुण नदी र पश्चिममा सगरमाथा राष्ट्रिय निकुञ्ज पर्दछन्। उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बतको चोमोलोङमा प्रकृति संरक्षण क्षेत्र पर्दछ। नेपालको कुल क्षेत्रफलको 1.59% भूभागमा फैलिएको मकालु वरुण राष्ट्रिय निकुञ्जको धेरैजसो भाग प्राय हिउँले ढाकिएको छ। वर्षेनी 1000 देखि 4000 मिलिमिटर वर्षा हुने यस निकुञ्जमा विभिन्न खर्क, चरीचरण र विविध वनस्पति तथा पशुपक्षी पाइन्छन्। जैविक विविधता र प्राकृतिक सौन्दर्यता भरिपूर्ण मकालु वरुण राष्ट्रिय निकुञ्जमा 88 जातका स्तनधारी जनावर, 431 थरी चरा र 78 प्रकारका माछा पाइन्छन्। त्यस्तै निकुञ्ज क्षेत्रमा 315 जातका पुतली, 16 थरी उभयचर र 43 थरी सरीसृप भेटिन्छन्। वनस्पति र बोटबिरुवातर्फ 47 थरी सुनगाभा, 3070 थरी फूल फुल्ने वनस्पति, 170 जातका सुनाखरी, 25 जातका लालीगुराँस, 48 जातका जङ्गली गुलाफ निकुञ्जभित्र भेटिएका छन्। त्यस्तै 87 जातका जडीबुटी, 19 जातका बाँस, 56 जातका दुर्लभ जडीबुटी र 86 जातका डाले घाँस पनि निकुञ्जका 27 वटा वनमा पाइन्छन्। सुनपाते, निगालो, देवदार, भोजपत्र, लालीगुराँस, चाँप, अर्खौले र फिरफिरे केही महत्त्वपूर्ण वनस्पति हुन्। यस निकुञ्जमा पाइने मुख्य संरक्षित जनावरहरूमा हिउँ चितुवा, हिमाली कालो भालु, कस्तुरी मृग, रेड पाण्डा, आसामी पहरे बाँदर, ब्वाँसो र सालक हुन्। त्यसैगरी हिमालयन थार र रतुवा मृग पनि निकुञ्जमा पाइन्छन्। यति धेरै थरी जीवजन्तु र वनस्पति एउटै निकुञ्ज क्षेत्रमा पाइने भएकोले संरक्षणविदहरूले मकालु वरुण राष्ट्रिय निकुञ्जलाई जैविक सङ्ग्रहालय मान्ने गर्दछन्। निकुञ्जको 33.56% भाग वनले र 57.45% मध्यवर्ती क्षेत्रले ओगटेको छ। यसको विशेषता खास गरेर भन्नुहुन्छ भने यसको अलौकिक यसको ल्यान्डस्केप भूपरिधि छ हैन, एकदम भिरालोपन, अविश्वास लाग्दो भिरालोपनहरू पनि यहाँ छन्। जैविक विविधताको दृष्टिकोणले एकदमै धनी छ। तपाईँको ठुला रुखहरू, गुराँसका रुखहरू, भोजपत्रका रुखहरू हैन, त्यस्तै पाइनका रुखहरू त्यहाँ प्राप्त हुन्छ भनेपछि हामीसँग वन्यजन्तुको हिसाबले पनि धेरै महत्त्वपूर्ण राष्ट्रिय निकुञ्ज, खास गरी हिमाली कालो भालु चाहिँ यहाँ पाइन्छ। स्नो लेपर्डहरू, हिउँ चितुवा पनि यहाँ यता देखिन्छ भने कस्तुरी मृगहरू यहाँ प्रशस्त मात्रामा पाइन्छ। र यसको हिमाली क्षेत्र जब हेर्नुहुन्छ भनेपछि यसको मकालु जुन चाहिँ विश्वको 5औं अग्लो हिमालको रूपमा रहेको छ, मतलब कि पहाडको रूपमा यो यहीँ नै पर्दछ। त्यस्तै मिरापिक भन्ने अर्को एउटा आकर्षण बिन्दु रहेको छ टुरिस्टलाई। करिबन मकालु वरुणमा आउने पर्यटकहरू 60 देखि 70% चाहिँ यही ट्रेकिङ रुटमा मिरापिकमा जान्छन्। त्यसैले यसको महत्त्व बेग्लै टाइपको छ, संसारमा यसको भ्यालु अर्कै छ। मकालु वरुण राष्ट्रिय निकुञ्जभित्र शिवधारा, वरुण दोभान, साइसीमा गुम्बा, मामेर्कु,
5 पोखरी र ख्यामपालुङ गुफा, केन्या गौवित्ता जस्ता धार्मिक महत्त्वका स्थानहरू छन्। त्यसैगरी पाथिभराको शरण गुम्बा, किमाथाङको टाँसी छोलिङ गुम्बा, हटियाको सर्चुङ गुम्बा, चेपुवाको याङबुटी गुम्बा, न्युरिरी पोखरी, शिवधाम, खुइसीधाम, हाङहोङ चाबा सातकन्या र साल्पा पोखरी जस्ता धार्मिक स्थल पनि यसै निकुञ्ज क्षेत्रभित्र पर्दछन्। यी धार्मिक महत्त्वका धाम, गुम्बा र पोखरीले गर्दा चाडपर्वको बेलामा मानिसहरूको बढी चहल पहल देखिन्छ। त्यस्तै हेराङ्गना गढी, सिद्धिपुर, किराँतगढी, दरबारगढी, विभिन्न गुफा, झरना, कुण्ड, हटिया, भन्ज्याङ र उपत्यकाहरूले निकुञ्ज क्षेत्रलाई थप आकर्षण बनाएका छन्। राई, शेर्पा र भोटे जातिको बसोबास रहेको मध्यवर्ती क्षेत्रमा ती जातिका विशिष्ट पहिचान झल्किने सांस्कृतिक सम्पदा रहेका छन्। जातीय पहिचान झल्किने भाषा, संस्कृति, वेशभूषा, पुराना शैलीका घरहरूले गर्दा निकुञ्ज क्षेत्र थप आकर्षित बनेको छ। स्थानीय जातिहरूले आफ्ना परम्परागत गीत, नृत्य र मौलिक भाकाहरूलाई अझै पनि जीवन्त राखी संरक्षण गर्दै आएका छन्। धान नाच, चण्डी नाच, उधौली उभौली र शेर्पा नाचले यस स्थानको परिचय दिन्छ। भौगोलिक, जैविक, सामाजिक, धार्मिक र सांस्कृतिक दृष्टिले मकालु बरुण राष्ट्रिय निकुञ्जले विशिष्ट पहिचान बनाएको छ। मकालु बरुण राष्ट्रिय निकुञ्ज एउटा वास्तवमा विशिष्टता नै छ। यो चाहिँ हाम्रो हिसाबले हेर्दाखेरि नेपालको हरेक राष्ट्रिय निकुञ्जको आफ्नो आफ्नो विशेषताहरू छन् हैन। खास गरी यो चाहिँ हिमाली राष्ट्रिय निकुञ्ज को रूपमा रहिआएको छ। यो 2048 सालमा यसको चाहिँ स्थापना भएको हो। निकै लामो अवधि यसले पार गरिसकेको छ हैन। संरक्षण पनि गर्ने र संरक्षणबाट चाहिँ स्थानीय आयस्रोत पनि वृद्धि गर्ने, रोजगारी पनि वृद्धि गर्ने, उहाँहरूको जीविकोपार्जनमा पनि थप मद्दत पुग्ने हिसाबले काम गर्नुपर्ने एउटा ठुलो दायित्व हामीसँग छ हैन। जुन चाहिँ हामी वहन गरिरहेका छौँ। स्थानीय समुदायले पनि त्यसमा हातेमालो गरिराख्नु भएको छ। अलिकति भालुसँग चाहिँ त्यहाँ चाहिँ अलिकति इन्काउन्टर हुने गरेको हामीले पाएका छौँ। कहिले भालुलाई त्यहाँ कहिले भालुलाई पनि चोटपटक लाग्छ र कहिले भालुको पनि त्यहाँ चाहिँ को आक्रमणबाट मानिसहरू चाहिँ घाइते भएको, चोटपटक लागेको र हामीले विशेष गरेर चाहिँ मकालु बरुणबाट चाहिँ एक वर्षमा चाहिँ उद्धार पनि गरेका छौँ। हेलिकप्टरबाट चाहिँ त्यहाँको स्थानीय जनतालाई, हाम्रो कर्मचारीलाई चाहिँ हेलिकप्टरबाट चाहिँ उद्धार गरेर काठमाडौँसम्म ल्याएर इलाज गरेर फर्काएका पनि छौँ। कमभन्दा कम चाहिँ वन्यजन्तुबाट चाहिँ हाम्रो त्यहाँको स्थानीय समुदायको, त्यहाँ बस्तीको चाहिँ नकारात्मक प्रभाव नपरोस् र त्यहाँको स्थानीय समुदायले पनि त्यो राष्ट्रिय निकुञ्ज छ त्यसैले चाहिँ त्यसको चाहिँ भ्यालु छ र त्यसबाट केही आमदामीहरू उहाँहरूको जीविकोपार्जनमा सुधार हुन्छ भन्ने हिसाबले अगाडि बढाउने हाम्रो चाहिँ सोच र कार्यक्रम अगाडि बढिरहेकै छ। मकालु बरुण राष्ट्रिय निकुञ्जको व्यवस्थापनका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको मातहतमा कार्यालय स्थापित छ। नेपाल सरकारले वन सेवा, नेशनल पार्क एन्ड वाइल्ड लाइफ समूह राजपत्राङ्कित द्वितीय श्रेणीका प्रमुख संरक्षण अधिकृत रहने गरी 85 जना कर्मचारीको दरबन्दी यस निकुञ्जका लागि निर्धारित गरेको छ। यस कार्यालयका अधिकृत, रेन्जर, सिनियर गेम स्काउट र अन्य कर्मचारीहरूले निकुञ्जका जनावरहरूको हेरविचार गर्नुका साथै अनधिकृत गतिविधि रोक्न महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। निकुञ्जका कर्मचारीहरूलाई विभिन्न फाँट, सेक्टर, रेन्ज पोस्ट र पोस्टमा खटाइएको छ। 17 वटा प्रशासनिक इकाइ मार्फत निकुञ्जको व्यवस्थापन भइरहेको छ। निकुञ्जका कर्मचारीहरूले नेपाली सेना र मध्यवर्ती क्षेत्रका जनतासँग समन्वय गरी संरक्षणका कार्य गर्दै आएका छन्। मकालु बरुण राष्ट्रिय निकुञ्जका प्राविधिक र प्रशासनिक कर्मचारीहरूले मध्यवर्ती क्षेत्रका बासिन्दालाई आय आर्जन, कृषि र पशुपालन लगायतका काममा सहयोगीको भूमिका निर्वाह गर्दै आएका छन्। पोखरी, गुम्बा, शौचालयहरूको मर्मत एवं संरक्षण गर्ने, पर्यटकहरूलाई प्रवेश पासको व्यवस्था मिलाउने र मानिस तथा जंगली जनावरहरू बीचको द्वन्द्व कम गराउने भूमिका पनि निकुञ्जका कर्मचारीहरूले पूरा गर्दै आएका छन्। निकुञ्ज भ्रमणमा जाने पर्यटकहरूलाई प्रवेश अनुमति दिने काम पनि कर्मचारीहरूले नै गर्दै आएका छन्। निकुञ्ज दुर्गम हिमाली भेगमा रहेको र सञ्चार र यातायातको राम्रो सुविधा नभएकोले संरक्षणको काम केही कठिन भए पनि कर्मचारीहरूले
आफ्नो जिम्मेवारी सफलतापूर्वक पूरा गरेको निकुञ्जका सहायक संरक्षण अधिकृत सञ्जीव गुप्ता बताउनुहुन्छ। यहाँ 12वटा समिति छन्, त्यसमध्ये 98वटा सामुदायिक वनहरू उपभोक्ता समूह छन्। हामी अलिक भूगोलको टाढा भए पनि उहाँहरू चाहिँ हामीसँग एकदम नजिक भयो जस्तै नङमासु जस्तै आएर हामीलाई सहयोग गरेछ। विगत 2072 सालमा लास्ट इयर चाहिँ तपाईँलाई आर्मी पनि आएको छ सुरक्षा हाम्रो लागि। उहाँहरूले पनि एक आपसमा हामीसँग राम्रो समन्वय गरेर हामी सुर्की परिचालन, सुराकी परिचालन अनि अरू पनि वन्यजन्तु अपराध नियन्त्रण कार्यक्रमहरू हामी गर्छौँ र एकदम मतलब राम्रो सहज भएको छ। र पहिलाको तुलनामा चाहिँ अहिलेको हाम्रो कन्टेक्स्टमा चाहिँ यो अवैध जुन वन्यजन्तुको व्यापार छन् त्यो एकदम कम भए जस्तो लाग्छ मलाई। त्यत्रो कहीँबाट त्यस्तो सुनिँदैन। हाम्रोमा खास पनि मुद्दा पनि त्यति छैन। पहिला हुन्थ्यो, तर अहिले चाहिँ हाम्रो यो निकुञ्जमा चाहिँ एकदम कम छ र आर्मीहरूसँग गस्ती जाँदाखेरि धेरै प्रभावकारी भएको छ हामीलाई। मकालु वरुण राष्ट्रिय निकुञ्जको सुरक्षाका लागि 2073 साल जेठदेखि नेपाली सेनाको भीमकाली गुल्मलाई परिचालन गरिएको छ। सेनानीको कमान्डमा रहने सेनाका 200 जना अधिकृत र जवानहरूले खास गरी चोरी शिकार र अवैध काठ कटानी रोक्नुका साथै जनावर र मानिसहरू बीचको द्वन्द्व समाधान गर्न सघाउँदै आएका छन्। निकुञ्जभित्र नियमित गस्ती गर्नुका साथै सैनिक टोलीले बेला बखतमा स्विपिङ अपरेसन गर्ने, प्राकृतिक सम्पदाहरूको दोहन रोक्ने र डढेलो नियन्त्रण गर्ने कार्यमा पनि मध्यवर्ती क्षेत्रका बासिन्दासँग मिलेर कार्य गरिरहेको गुल्मपति सेनानी गणेश सिंह भण्डारी बताउनुहुन्छ। यस गुल्मले यस क्षेत्रको प्राकृतिक स्रोत, प्राकृतिक वनस्पति तथा वन्यजन्तु लगायत जैविक विविधताको संरक्षण तथा सम्वर्धन कार्यमा प्रभावकारी भूमिका निर्वाह गरेको छ। समग्रमा स्थानीयवासी, निकुञ्ज प्रशासन, सेना र अन्य संरक्षणकर्मी बीचको समन्वय र सहकार्यबाट नै प्रकृति संरक्षणको महत्त्वपूर्ण कार्यलाई पुरा गर्न सकिन्छ। तसर्थ यस गुल्मले नेपाली सेनाको नीति निर्देशन अनुसार सबै स्टेक होल्डरहरूसँग आवश्यक समन्वय र सहकार्य गर्दै संरक्षण कार्यमा अगाडि बढिरहेको छ। विक्रम सम्वत 2073 जेठ 20 गते भीमकाली गुल्म यस मकालु वरुण राष्ट्रिय निकुञ्जमा तैनात भइसकेपछि यस निकुञ्जको सुरक्षार्थ यस गुल्मले विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ, जस अन्तर्गत माइनर अपरेसन, स्पेशल अपरेसन, जनचेतनामूलक कार्यक्रम साथै अन्य निकायहरूबाट प्रकृति संरक्षण सम्बन्धी सञ्चालित कार्यक्रम सफल बनाउन अहम भूमिका निभाएको छ। नेपाली सेनाको तैनाथी हुनुपूर्व यस निकुञ्जले विभिन्न चुनौतीहरू सामना गर्दै अगाडि बढ्ने क्रममा निकुञ्जमा सुरक्षाकर्मी परिचालन नगरिएको कारणले चोरी सिकारी, अवैध व्यापार, जैविक विविधताको अत्याधिक दोहन लगायतका अन्य सुरक्षा चुनौतीहरू बढिरहेको बुझिएको थियो। तर नेपाली सेनाको तैनात पश्चात यस क्षेत्रको अवस्था सामान्य रहेको बुझ्न सकिन्छ। मकालु वरुण राष्ट्रिय निकुञ्जको एउटा महत्त्वपूर्ण अङ्ग मध्यवर्ती क्षेत्र पनि हो। वन्यजन्तु, वनस्पति र प्राकृतिक सम्पदाहरू जस्तै हिमाल, नदी, ताल, पोखरीको संरक्षणमा स्थानीय समुदायलाई साझेदार बनाउन 2053 साल मङ्सिर 17 गते मध्यवर्ती क्षेत्रको अवधारणा ल्याएको हो। सोही अवधारणा अनुरूप मकालु वरुण राष्ट्रिय निकुञ्जको 830 वर्ग किलोमिटर क्षेत्रलाई 2055 साल माघ 25 गते मध्यवर्ती क्षेत्र घोषणा गरिएको हो। सो क्षेत्रमा बसोबास गर्ने झण्डै 40,000 जनसङ्ख्यालाई विभिन्न उपभोक्ता समिति मार्फत विकास र संरक्षणमा सहभागी गराइँदै आएको छ। मध्यवर्ती क्षेत्रमा साबिक 12वटा गाविस रहेकोमा हालको नयाँ संरचना अनुसार भोटखोला, मकालु, सिलिचोङ र महाकुलुङ गरी 4वटा गाउँपालिका रहेका छन्। मध्यवर्ती क्षेत्रमा एउटा व्यवस्थापन समिति, 12वटा उपभोक्ता समिति, 94वटा उपभोक्ता समूह र 7075 घरधुरी रहेका छन्। मध्यवर्ती क्षेत्रका बासिन्दालाई जंगली जनावरको भयबाट मुक्त र सुरक्षित राख्ने, निकुञ्जको आम्दानीको निश्चित हिस्सा स्थानीय समुदायको जीवनस्तर उकास्न खर्च गर्ने
र निकुञ्जभित्र हुन सक्ने अतिक्रमण रोक्ने समिति र समूहको मुख्य लक्ष्य हो। सोही लक्ष्य प्राप्त गर्न निकुञ्जबाट प्राप्त हुने आयको 30% देखि 50% स्थानीय समुदायको जीवनस्तर सुधार्ने विभिन्न कार्यक्रममा खर्च गर्ने व्यवस्था मिलाइएको छ। राष्ट्रिय निकुञ्जबाट चाहिँ अब यस टाइममा यो संरक्षण सम्वर्धन सम्बन्धी चाहिँ तालिमहरू उपलब्ध गराउने र यो निकुञ्ज क्षेत्रमा मध्यवर्ती क्षेत्रमा भएका जनताहरूलाई चाहिँ यो उहाँ गरिब जनताहरूलाई विशेष गरेर चाहिँ विभिन्न किसिमका तालिमहरू दिएर उहाँहरूको चाहिँ जीवनस्तर माथि उकास्ने खालका कामहरू चाहिँ भइराखेको छ। जस्तै चाहिँ अब पशुपालन सम्बन्धीका तालिमहरू भयो, अनि कृषि सम्बन्धी तालिमहरू भयो, फर्निचर उद्यम सम्बन्धी तालिमहरू भए, यस्ता तालिमहरू चाहिँ दिएर उहाँहरूको आर्थिक स्थितिलाई माथि उकास्ने काम चाहिँ भइराखेको छ। मध्यवर्ती क्षेत्रका जनताको लागि विभिन्न खालका सिपमूलक तालिम दिने, पशुपालन र कृषि जस्ता सानातिना व्यवसाय सञ्चालन गर्ने, आर्थिक सहयोग दिने, सडक ट्र्याक निर्माण गर्न सघाउने, होटल तथा लज सञ्चालन गर्ने कार्यहरू निकुञ्ज मार्फत भइरहेका छन्। त्यसैगरी जङ्गली जनावर र वनस्पतिको संरक्षणका बारेमा स्थानीयलाई तालिम दिने, वन डढेलो तथा चोरी शिकार नियन्त्रण गर्ने र प्राकृतिक सन्तुलन खलबलिन नदिने कार्यहरू निकुञ्जले गर्दै आएको छ। निकुञ्ज क्षेत्रभित्र रहेका नदीनाला, ताल, गुफा, गढी, झरना, ऐतिहासिक धार्मिक सम्पदा र जनजातिका वेशभूषा तथा संस्कृतिको संरक्षण गरी पर्यटनको विकास गर्ने कार्य पनि अगाडि बढाएका छन्। यो सबै कार्यबाट निकुञ्जको मौलिक स्वरूपको संरक्षण भइरहेको र निकुञ्जको आम्दानीबाट स्थानीय जनताको जीवनस्तर सुध्रिँदै गएको मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष मिङमा तेम्बा लामाको भनाइ छ। सुरुवातमा राम्रै खालको पर्यटकको आगमन थियो। अब बीचमा केही द्वन्द्वको समयमा पर्यटक घटेको थियो र अहिले आएर पर्यटक बढ्दै क्रममै छ। समितिको तर्फबाट सक्ने केही सानातिना बाटाघाटाहरू वा यस्तो पुलपुलेसाहरू निर्माण गरेकै छन्। मकालु बरुण राष्ट्रिय निकुञ्जको विशिष्ट भौगोलिक अवस्थिति, जैविक विविधता, रमणीय हिमाली श्रृङ्खला र अन्य सम्पदाले गर्दा स्वदेशी तथा विदेशी पर्यटकका लागि यो ठाउँ आकर्षणको केन्द्र मानिएको छ। अनेक थरी पशुपक्षी, वनस्पति, तालतलैया, नदी, दुर्लभ चट्टान, गुफा, उपत्यका, भन्ज्याङ, गढी र विविध जनजातिको संस्कृतिको बारेमा बुझ्न पर्यटकहरू निकुञ्ज घुम्न जाने गरेका छन्। पर्यटक, पदयात्री र पर्वतारोहीहरूले मकालु बरुण राष्ट्रिय निकुञ्ज पुग्न सबैभन्दा बढी प्रयोग गर्ने प्रवेशद्वार सङ्खुवा सभाको तुमलिङटार हो। 12 महिना उडान हुने तुमलिङटार विमानस्थल मकालु बरुण राष्ट्रिय निकुञ्ज घुम्न जाने पर्यटककै कारण बढी व्यस्त रहने गरेको छ। त्यस्तै तेह्रथुमको बसन्तपुरसम्म मोटरमा गएर पनि मकालु बरुण राष्ट्रिय निकुञ्जमा पुग्न सकिन्छ। पदयात्रा मार्गमा पर्यटकहरूको लागि होटल र लजहरू सञ्चालित छन्। हामीले यहाँदेखि माथि चाहिँ अब पर्यटकहरूलाई सुविधा भन्नाले तपाईँलाई ठाउँ ठाउँमा हामीले अब क्याम्पहरू टाङ्दिएको छु, उनीहरूले बोक्नु नपर्ने गरेर खाना माथि बनाइदिने गरेछु। साथमा ओकेटोके पठाइदिएछु, रेडियो सेट भनौँ, अनि सेटेलाइट फोनहरू राखिदिएको छु। उनीहरूले बिरामी हुँदा हामी उद्धार गर्ने हामी सबै होटलहरू उठेर चाहिँ अब सहयोग गरिरहेको छु। भरियाहरू अचानक बिरामी भएर साह्रो पर्दाखेरि हामी उद्धारको लागि तत्काल हामी सबै लागि परेर अफिससँग एजेन्सीहरू छ, कुन अफिसको उनीहरूलाई सम्पर्क गरेर तत्काल उडाउने व्यवस्था मिलाइदिएको छ हामीले। एउटा ओझेल परेको ठाउँ हुनाले यो ठाउँमा अलिकति टुरिज्म प्रमोट गरौँ भन्ने मेरो आफ्नै उद्देश्य भएकोले अलि राम्रो ठाउँहरू बनाइदिउँ, पर्यटकलाई पनि अलिक सुविधा दिउँ, सेवा सुविधा दिएर बाटोघाटो राम्रो बनाऊँ, यहाँको ठाउँलाई राम्रो बनाऊँ। त्यो भएपछि हामीलाई यहाँतिर योभन्दा बढी टुरिस्ट बढ्यो भने झन् व्यवसायलाई राम्रो भयो, सरकारलाई पनि राम्रो भयो। यो सबैको साझा सम्पत्ति जस्तो देखिन्छ मलाई। ठाउँ ठाउँमा सूचना केन्द्रहरू पनि रहेका छन्। तुमलिङटारबाट निकुञ्ज जानको लागि 4वटा र बसन्तपुरबाट एउटा गरी 5वटा पदयात्रा मार्ग हुँदै मकालु बरुण राष्ट्रिय निकुञ्जमा पर्यटकहरू घुम्न जाने गरेका छन्। सबैजसो पदयात्री पर्यटकको मुख्य गन्तव्य स्थल मकालु बेस क्याम्प र मेरापिक हिमाल हो।
मेरापिक हिमाल आरोहण गर्ने मार्गमा अद्भुत चट्टानयुक्त पहाड, पोखरी, गल्छी र अनौठो प्राकृतिक दृश्यहरू देख्न सकिन्छ। मेरापिक र मकालु आधार शिविरसम्म जाने 5वटा मुख्य बाटाहरू छन्। कोही पर्यटक नुम, सेदुवा, टाँसीगाउँ, याङले खर्क हुँदै मकालु बेस क्याम्पसम्म पुग्दछन्। कोही भने चिचिला, नुमको बाटो रोज्दछन्। त्यस्तै कोही तुम्लिङटारबाट चेनाबेसी, हेलुवाबेसी पुग्ने गर्दछन्। अर्का थरी पर्यटकहरू खाँदबारीबाट नुम, पाथिभरा, गोलाटुटिन हुँदै याङले खर्कबाट मकालु बेस क्याम्प पुग्दछन्। बसन्तपुरबाट यात्रा सुरु गर्नेहरू गुफा पोखरी, सभा पोखरी, मासीमा र नुम हुँदै मकालु बेस क्याम्पमा पुग्दछन्। मकालु वरुण राष्ट्रिय निकुञ्ज घुम्न जाने पर्यटकहरू मकालु र कञ्चनजङ्घा हिम श्रृङ्खला देखेर मन्त्रमुग्ध हुने गर्दछन्। केही पर्यटकहरू पदयात्रा गरेर मात्रै फर्कन्छन् भने केहीले हिमाल आरोहण समेत गर्दछन्। मकालु हिमाल 8463 मिटर उचाइको विश्वकै 5औं अग्लो भएकोले धेरै पर्यटकहरू अलिकति होचो र सजिलो मेरापिक हिमाल आरोहण गरी फर्कन्छन्। मेरापिक हिमालको उचाइ 6654 मिटर मात्रै छ। यसै क्षेत्रमा पर्ने अन्य हिमालमध्ये चामलाङ 7319 मिटर र वरुणसे 7129 मिटर अग्लो छ। पर्यटकहरू रमणीय प्राकृतिक दृश्य र विविध सांस्कृतिक झलक देखेर ज्यादै रोमाञ्चित हुने गर्दछन्। Come to Nepal. Come to Nepal. All of you. Yeah. Go on Merapik. Merapik is waiting. हमारा अभी 4था या 5वां बार है नेपाल में आने का। तो नेपाल हमको घर जैसा लगता है। इधर के आदमी भी आपको घर जैसे लगते हैं। दूसरा घर है हमारा नेपाल। ये हमारा भी दूसरा घर हो गया है। बहुत अच्छा है। तो हर साल 1 महीना इधर रहते हैं हम लोग नॉर्मली ट्रैकिंग की। इस बार हम लोग अभी मेरा पिक करना था। बहुत अच्छा पिक है। अच्छे से समिट हो गया। जितना पिक किया हम लोगों का सबसे बेस्ट पिक है ये। इधर के पिक अच्छे है, इधर का वेदर अच्छा है, इधर के लोग अच्छे है, खाना सब अच्छा है। वी आर एन्जॉयिंग ट्रैक एंड एज वेल एज माउंटेनियरिंग। मकालु वरुण राष्ट्रिय निकुञ्जको मुख्य आम्दानीको स्रोत पर्यटक शुल्क नै हो। पदयात्री पर्यटक र पर्वतारोहीले तिर्ने प्रवेश शुल्क निकुञ्जको 90% आम्दानीको स्रोत रहने गरेको छ। 10% आम्दानी अन्य स्रोतबाट जुट्दछ। मकालु वरुण राष्ट्रिय निकुञ्जलाई यातायात लगायत अन्य भौतिक विकासबाट नकारात्मक प्रभाव पर्न नदिई प्रदेश नम्बर 1 को प्रमुख जैविक विविधतायुक्त संग्रहालय र प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने सम्भावना देखिन्छ। यस निकुञ्जसम्म जाने सडक मार्गहरू दिन प्रतिदिन विस्तार हुँदैछन्। आधुनिक विकाससँगै निकुञ्जलाई मौलिक स्वरूपमै संरक्षण गर्ने चुनौती पनि छ। निकुञ्ज आसपासका मध्यवर्ती क्षेत्रका जनताको जीवनस्तर उठाउँदै निकुञ्जका दुर्लभ जनावर र वनस्पतिको संरक्षण गर्ने कार्यमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र मकालु वरुण राष्ट्रिय निकुञ्ज कार्यालयको ध्यान रहँदै आएको छ। नेपालको आर्थिक समृद्धिमा मकालु वरुण राष्ट्रिय निकुञ्जको पनि महत्त्वपूर्ण भूमिका रहन्छ।